This is TV Today Network. You are watching TV Today SD. नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। देशभर 24,000 बढीको कोरोना परीक्षण। पछिल्लो 24 घण्टामा नयाँ संक्रमित देखा नपरेको सरकारको पुष्टि। 4,000 भन्दा धेरै क्वारेन्टिनमा, 90 जना आइसोलेसनमा। देश लकडाउनका कारण मानिस मात्र नभई पशुपक्षी समेत मारमा। मानिसहरू घरभित्रै बस्न थालेपछि छाडा पशु चौपाया खान नपाएर भोकभोकै मर्ने अवस्थामा। कोरोना संक्रमित बढीसँगै लकडाउनमा थप कडाई। चोक चोकमा प्रहरी परिचालन। अनावश्यक रूपमा घर बाहिर ननिस्कन सरकारको अपिल। नेपाल राष्ट्र बैंकले 35 अर्ब बराबरको विकास ऋणपत्र बिक्री गर्ने। ऋणपत्रको अवधि 3 वर्ष रहने, ब्याज दर भने बोल कबोलको माध्यमबाट निर्धारण गरे। र कोभिड-19 का कारण ज्यान गुमाउनेको संख्या 1,47,000 भन्दा बढी। संक्रमितको संख्या 22 लाख। चरणबद्ध रूपमा प्रतिबन्ध हटाउने अमेरिकाको तयारी। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा कुनै पनि व्यक्तिमा कोरोना भाइरस संक्रमण नभेटिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बताएको छ। मन्त्रालयले शुक्रबार आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कुनै पनि नयाँ संक्रमण फेला नपरेको बताउनु भएको हो। यस्तै परीक्षणको दायरा बढाउन ललितपुरको पाटन अस्पतालमा समेत पीसीआर मेसिन जडान गरिएको छ। यससँगै देशभर कुल 14 ठाउँमा पीसीआर प्रविधिबाट कोरोना भाइरस कोभिड-19 परीक्षण गर्ने व्यवस्था मिलाइएको प्रवक्ता डाक्टर देवकोटाले बताउनुभयो। यस्तै आरडीटी विधिबाट परीक्षण गर्दा कोरोना भाइरस पोजिटिभ देखिएका व्यक्तिहरू सबैको पीसीआर प्रविधिबाट गरिएको परीक्षणमा नेगेटिभ देखिएको समेत मन्त्रालयले जनाएको छ। टेस्टबाट पोजिटिभ आएका रिपोर्टहरू आएका छन् र हालसम्मको पीसीआर परीक्षणमा उहाँहरूको नतिजा नेगेटिभ छ। केहीको परीक्षणको क्रममा छ। त्यसैले हाल संक्रमितको संख्या जम्मा 16 हो। 1 जना घर फर्किएको अवस्था र 15 जनाको टेकुमा 2 वटा, पाटनमा 2 वटा, बागलुङमा 2 वटा, धनगढीमा 5 वटा र वीरगञ्जमा 4 जना गरी उपचार भइरहेको छ। सबैको स्वास्थ्य स्थिति सामान्य छ। मन्त्रालयका अनुसार हाल 24,253 को कोरोनाको नमुना परीक्षण गरिएको छ। 4,607 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 90 जना रहेका छन्। 38 जना डाक्टर तथा स्वास्थ्यकर्मी र सहयोगीको टोली सुदूरपश्चिम गएको छ। यति एयरलाइन्सको चार्टर जहाज मार्फत 38 जनाको टोली धनगढी गएको हो। यो टोलीलाई सुदूरपश्चिम सरकारको सामाजिक विकास मन्त्रालयले विभिन्न जिल्लामा खटाउने जनाएको छ। सुदूरपश्चिममा कोरोनाको परीक्षण तीव्र बनाउनु पर्ने शंकास्पद र कोरोना संक्रमितको उपचारका लागि चिकित्सकको अभाव भएपछि काठमाडौँबाट टोली पठाइएको हो। यस्तै सुदूरपश्चिमका 13 वटा अस्पतालबाट कोरोनाका शंकास्पद 87 जना बिरामी डिस्चार्ज गरिएको छ। 2 महिनाको अवधिमा उनीहरूलाई अस्पतालहरूले डिस्चार्ज गरेको हो। दार्चुला र धारचुला जोड्ने महाकाली नदी तरेर आएका 12 जनालाई महाकाली नगरपालिकाको क्वारेन्टिनमा राखिएको छ। लकडाउनका कारण नेपाल भारत सीमानाका बन्द भएपछि उनीहरू अवैध रूपमा महाकाली नदी तरेर बिहिबार राति नेपाल प्रवेश गरेका हुन्। नदी तरेर नेपाल प्रवेश गर्दै गरेको अवस्थामा प्रहरीको गस्तीले उनीहरूलाई नदी किनाराबाट नियन्त्रणमा लिई क्वारेन्टिनमा ल्याएको प्रहरी निरीक्षक सुरेन्द्र जोशीले जानकारी दिनुभयो। 12 जना मध्ये 9 जना बैतडीको डिलासैनी गाउँपालिकाका, 1 जना दोगडा केदार गाउँपालिका र 2 जना दार्चुलाको नौगाड गाउँपालिकाका रहेको महाकाली नगरपालिकाका विपद व्यवस्थापन शाखाका संयोजक भुवन जोशीले जानकारी दिनुभयो।
देश लकडाउन भई देशको सबै क्षेत्र अस्तव्यस्त बनिरहेको अवस्थामा मानिस जस्तै पशुपक्षी पनि मारमा परेका छन्। लकडाउनका कारण मानिस घरभित्रै रहन थालेपछि पशुपक्षी भोकभोकै मर्ने अवस्था आउन थालेपछि कञ्चनपुरको भीमदत्त नगर क्षेत्रमा अलपत्र अवस्थामा रहेका छाडा पशु चौपायालाई आवश्यक आहारा खुवाउन थालिएको छ। गत 3 सातादेखि जारी लकडाउनका कारण मानिसहरू जस्तै छाडा पशु चौपाया पनि आहाराको सङ्कटमा परेपछि हेल्प नेपाल नामक संस्थाले कञ्चनपुरको भीमदत्त नगरपालिका बजार क्षेत्रमा रहेका छाडा पशु चौपायालाई आहारा खुवाउने अभियान सुरु गरेको छ। मानिस भोकभोकै रहेको सुनिए तापनि मानिसको भन्दा जनावरको अवस्था झन दयनीय भएको देखेर उक्त संस्थाले लकडाउन पछिदेखि खाना खुवाउँदै आएको छ। यो चाहिने अब कहिलेसम्म हुन्छ? सुरुमा हामी 7 दिन भनेका थियौँ, आज 25-10 दिन भयो। अझै लम्बिँदाखेरि यदि प्रशासनलाई अप्ठ्यारो हुँदैन हाम्रो अनि प्रशासनले अझै हामीलाई अनुमति दिन्छ र अनि यहाँसम्म कि हामी नियम पक्कै पनि मिच्दैनौँ र अनि अनुमति पाएछौँ भने अझै हामी निरन्तरता यसलाई दिनेछौँ। मानिसको निकै चहल पहल हुने बजार क्षेत्र लकडाउन पछि शून्य भएको हुँदा पशु चौपायालाई खाना पाउन मुस्किल परेको छ। हेल्प नेपालसँग सहकार्य गरेर विभिन्न सङ्घ संस्थाले पनि पशु चौपायालाई आहारा खुवाउने अभियान गरिरहेका छन्। अहिलेको यो चाहिँ यस्तो परिस्थिति आउँदाखेरि अब बजारमा हिँड्ने कुकुरहरू अनि गाईहरू अब घर पाल्यो भने यही कुकुरहरूलाई नामसाम दिइन्छ। घर पाल्यो भने अब छाडा भयो भने चाहिँ अब त्यस्तो केही हुँदैन, नामसाम यिनीहरूको खाना पाउँदैनन्, केही हुन्न यिनीहरूको। विश्व महामारीको रूपमा रहेको यो कोरोना भाइरसले गर्दा हाम्रो बजार एरियाभित्र अब जस्तै कुकुरहरू भयो अनि हाम्रो बाँदरहरू भयो, गाईबस्तुहरू भयो, उहाँहरूलाई चाहिँ अहिले मान्छेहरूको चहल पहल चाहिँ यो एरियामा भइरहेको छैन। किनकि पहिले चाहिँ यस्तो हुन्थ्यो कि चहल पहल भइरहेको हुन्थ्यो, चहल पहलले गर्दा यहाँहरूले केही फाटाफुट्टो केही खानेकुराहरू पाउँथे। त्यो अवस्था चाहिँ अहिले नरहेको हुनाले हामीहरू सम्पूर्ण साथीहरूले मिलेर सानो बिहान लगभग हामी 5 बजेदेखि लिएर 8-9 बजेसम्म हामीले यो हल्का जति सक्दो हुन्छ त्यो बाँडिरहेका छौँ। उहाँको बजार क्षेत्रका सडकहरूमा रहेका कुकुर र छाडा पशु चौपाया लगायत मन्दिरहरूमा रहेका बाँदरहरू भोकै रहेकाले खाना खुवाउने अभियान सुरु गरेको अभियानकर्ताहरूको भनाइ छ। यसरी लकडाउनका कारण अबोध पशुपक्षी पनि अत्याधिक भोकमरीको चपेटामा परेको हुँदा सबैले सहयोग गर्न जरुरी देखिन्छ। टिभी टुडे समाचारका लागि चन्द्रकान्त जोशी, कञ्चनपुर। लकडाउनको मौका छोप्दै चितवन राष्ट्रिय निकुञ्जभित्र निषेधित गतिविधि हुन थालेका छन्। निकुञ्जमा लकडाउनको समयमा अनपेक्षित गतिविधिहरू बढेपछि सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। लकडाउनको समयमा आम मानिसहरू घरभित्रै बसिरहेका बेला केही मानिसहरू भने लकडाउनको मौका छोप्दै अनपेक्षित गतिविधिमा संलग्न भएको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत नारायण प्रसाद रूपाखेतीले बताउनुभयो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत रूपाखेतीका अनुसार लकडाउनको समयमा पनि निषेधित गतिविधि बढ्न थालेपछि कडाई गरेको बताउनु भएको छ। निकुञ्ज प्रवेश गरेर विभिन्न क्रियाकलापमा संलग्न रहेकाहरू करिब 200 जनालाई पक्राउ गरी कानुनी कारवाही समेत गरिएको उहाँले बताउनु भएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले गरेको देश लकडाउनको आज 25औं दिन। लकडाउनको 25औं दिनसम्म आइपुग्दा उपत्यका लगायत देशैभरका शहर सुनसान छन् भने चोकचोकमा प्रहरी तैनात गरिएको छ। कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले अख्तियार गरेको देश लकडाउनको आज 25औं दिन। सरकारले लकडाउनलाई थप कडा पारेको छ। कोरोना भाइरसको संक्रमण फैलन नदिन गरिएको लकडाउनको अवधिमा पनि हिडडुल नरोकिएपछि गृह मन्त्रालयले लकडाउन अवधिभर अनुमति बिना एक जिल्लाबाट अर्को जिल्लामा जान रोक लगाएको छ। कोरोना भाइरसका संक्रमित बढ्दै गएपछि गृह मन्त्रालयले 77 वटै जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र 7 प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रालयलाई परिपत्र गरेर एक जिल्लाबाट अर्को जिल्लामा आवत गर्न नदिन निर्देशन दिएको छ। गएको चैत 11 देखि लगातार लकडाउन हुँदै आएको छ। सरकारले वैशाख 15 गतेसम्म लकडाउन गर्ने घोषणा गरेको छ। नेपालमा कोरोना संक्रमित बढ्दै गएपछि उपत्यका लगायत देशभर लकडाउनमा कडाई गरिएको हो। सडकमा अत्यावश्यक सामग्रीको ढुवानी गर्ने र अत्यावश्यक काम पर्नेहरूका साधनहरू फाटफुट चलेको देखिन्छ। प्रहरीले चोकचोकमा बसेर ती साधनहरूको नियमित जाँच गरिरहेको छ।
नयाँ वर्षको आगमनसँगै झुल्किएको छ ऋतुराज वसन्त पनि। शिशिर ऋतुमा झरेका पालुवा फेरिँदै जाँदा ढकमक्क फुलेका फूलले सहर बजारको सौन्दर्यता निकै बढाएको छ। राजधानी काठमाडौँका सडक किनारा समेत फूलै फूलले रङ्गीचङ्गी हुन थालेका छन्। यो सुन्दर दृश्य देशकै प्रमुख प्रशासनिक केन्द्र काठमाडौँ सिंहदरबारको हो। यसै त वसन्त ऋतु, त्यसमाथि पनि सिंहदरबार परिसरमा ढकमक्क फुलेका यी रङ्गीचङ्गी फूलहरूले मनै लोभ्याउँछ। ढकमक्क फूलहरू, भमराको गुन्जन, चराचुरुङ्गीहरूको सुमधुर आवाजले स्वर्गमय आभास दिलाउँछ यस क्षेत्रमा। सधैँ भिडभाड रहने सिंहदरबार परिसर लकडाउनले शान्त भए पनि यी फूलहरूले मनमोहक बनाइदिएको छ भने चराचुरुङ्गीहरूको सुमधुर आवाजले थप रोमाञ्चित वातावरण बनाइदिएको छ। आशा गरौँ देशकै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार परिसरमा फुलेका यी सुन्दर रङ्गीचङ्गी फूलहरू जस्तै यहाँबाट प्रवाह हुने प्रशासनिक कार्य पनि जनमैत्री हुनेछन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको नोभेल कोरोना भाइरसको संक्रमणले आतंकित भएकाहरूको मन यी प्रकृतिमा फुलेका सुन्दर फूल अनि चराचुरुङ्गीको सिरिबिरी आवाजले केही हलुका बनाइदिएको छ। विश्वव्यापी फैलिरहेको कोरोनाको कहर छिट्टै समाप्त हुनेछ र यी फूलहरू जस्तै सुन्दर, शान्त एवं आनन्दित दिनहरू आउनेछन्। किसानहरूले उत्पादन गरेको कृषिजन्य वस्तुको ढुवानी सहज बनाउन प्रदेश नम्बर 5 को भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले कृषि एम्बुलेन्स सञ्चालनमा ल्याउने भएको छ। मन्त्रालयले शुक्रबार अनलाइन पत्रकार सम्मेलनको आयोजना गरी कोभिड-19 को विषम परिस्थितिमा किसानहरूले उत्पादन गरेको कृषि तथा पशुजन्य खाद्य वस्तुको आपूर्ति तथा बिक्री वितरणका लागि मन्त्रालयले अनुदानमा उपलब्ध गराएका 34 वटा र थप सरकारी 10 वटा गरी कुल 44 वटा पिकअप भ्यानलाई कृषि एम्बुलेन्सको रूपमा उपलब्ध गराउने जानकारी गराएको हो। यस्तै मन्त्रालयबाट कृषि तथा पशुजन्य उत्पादन र उत्पादन सामग्रीको आपूर्ति र वितरणका लागि अनलाइन फास्ट ट्र्याकिङको सिस्टम लागू गरिएको छ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि सरकारले अख्तियार गरेको लकडाउनको आज 25औं दिन। लकडाउनले चौतर्फी असर पारिरहेका बेला देशकै मुख्य शैक्षिक केन्द्रको रूपमा परिचित भक्तपुरको सानोठिमी स्थित शैक्षिक प्रशासनिक कार्यालयहरूको अवस्था के कस्तो छ त? सहकर्मी सपना सिंहको स्थलगत रिपोर्ट। विश्वभर महामारीको रूपमा फैलिरहेको कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले लकडाउन अख्तियार गरेको आज 25औं दिन भएको छ। 25औं दिनसम्म आइपुग्दा देशको सामाजिक, आर्थिक, पर्यटकीय र सांस्कृतिक क्षेत्रमा निकै प्रभाव परेको देखिन्छ। दर्शकबिन, लकडाउनको प्रभाव शिक्षा क्षेत्रमा पनि देखिएको छ। लकडाउनले गर्दा यति बेला देशभरका सामुदायिक तथा संस्थागत विद्यालयहरू पूर्ण रूपमा बन्द रहेको अवस्था छ। त्यसैगरी शिक्षा सम्बन्धी सेवा प्रवाह गर्ने महत्त्वपूर्ण निकायहरू पनि यति बेला बन्द अवस्थामा रहेका छन्। दैनिक सयौंको संख्यामा सेवा लिन आउने सेवाग्राहीहरू यति बेला लकडाउनका कारण घर-घरमै बसेका कारण कार्यालयहरू निकै सुनसान देखिन्छन्। लकडाउनको 25औं दिनसम्म आइपुग्दा नेपालको शैक्षिक क्षेत्रमा समेत निकै ठूलो हानि पुगेको देखिन्छ। नेपालको शिक्षा क्षेत्रमा निकै महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका नेपालका प्रमुख सरकारी कार्यालयहरू समेत यति बेला बन्द अवस्थामा छन्। सेवा प्रवाह बन्द भएको यस बेला एसई कक्षा 11 र 12 को परीक्षा समेत रोकिएको छ कोरोना भाइरसको प्रभावले गर्दा। यी दृश्यमा हामी देख्न सक्छौं दैनिक सयौंको संख्यामा सेवा लिनका लागि भिडभाड हुने यी कार्यालयहरू यति बेला सुनसान बनेका छन्। शैक्षिक क्षेत्र मात्र नभएर यति बेला मुलुकका हरेक क्षेत्रमा कोरोना भाइरसका कारण अपनाइएको लकडाउनको प्रभाव परेको छ। यति बेला हामी सबैले संयमता अपनाएर सुरक्षित रूपमा घर-घरमै बसेर लकडाउनको पूर्ण पालना गरी कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमणबाट आफू, आफ्नो परिवार, समाज र देशलाई जोगाउन अति नै जरुरी छ। क्यामेरामा विवेक खत्रीका साथ सपना सिंह, टिभी टुडे एसडी, सानोठिमी, भक्तपुर। जिल्ला प्रहरी कार्यालय बाजुराले लकडाउन उल्लङ्घन गर्ने 175 जनालाई नियन्त्रणमा लिएको छ। लकडाउनको उल्लङ्घन गरेपछि बाजुरा सदरमुकाम, मार्तडी, कोल्टी बजार लगायतका स्थानहरूबाट उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। लकडाउन सुरु भएको मितिदेखि अब जानेर नजानेर धेरै लकडाउन उल्लङ्घन गर्नेहरूमा
यसपछि महिला जम्मा 175 जना मान्छेहरू पक्राउ गरेको छ। त्यसमा 18 जना महिला छन् भने 157 जना पुरुषहरू छन्। एक एम्बुलेन्स सहित जम्मा 9 वटा सवारी साधनहरूलाई चाहिँ कारबाही गरिएको छ भने त्यो गार्ड हाउसबाट चाहिँ 10,500 राजस्व पनि सङ्कलन गरेको छ भने 5 वटा सवारी साधनहरूको हामीले कागजपत्र खिचेर राखेका छौँ। भनेदेखि घरेलु यो मौका छोपेर घरेलु मदिरा उत्पादन गरेको सङ्ख्या पनि बढी देखिएको हुँदा घरेलु मदिरा नियन्त्रणको गर्दाखेरि 5,799 लिटर यो चाहिँ कच्चा मदिरा र तयारी मदिरा बरामद गरेको छ भने यो 5 पेटीहरू 86 पेटीहरू चाहिँ पक्राउ गरेर हामीले कारबाही गरेका छौँ। प्रहरीले लकडाउनको मौका छोपेर सञ्चालन गरेका विभिन्न सवारी साधनहरूबाट 10,500 राजस्व सङ्कलन गरेको छ भने 5,791 लिटर अवैध मदिरा समेत बरामद गरेको छ। सरकारले लकडाउन बढाउँदै लगिरहेका बेला कास्कीमा समेत नागरिक स्तरबाट सावधानी र सतर्कता अपनाउने प्रयास जारी रहेको छ। कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 9 नयाँ बजार सिद्धार्थ मार्ग टोलका स्थानीयले टोलभित्र कोही अपरिचित व्यक्ति प्रवेश गर्न नपाओस् भनेर प्रवेश नै निषेध गरिरहेका छन्। करिब 60 घर दूरी रहेको उक्त बस्तीका स्थानीयले टोल प्रवेश गर्ने मुख्य नाकामा प्रवेश निषेध लेखिएको ब्यानर टाँच्दै बार लगाएका छन्। यस्तै अहिलेसम्म राहत सामग्री बाँड्दै आएको महानगरपालिकाले भने अबदेखि महानगरका 33 वटै वडामा निशुल्क खाना खुवाउने व्यवस्था गर्ने तयारीमा छ। जिल्ला अस्पताल बैतडीको आइसोलेसनमा 3 जनालाई राखिएको छ। 1 जना महिलालाई ज्वरो र श्वास प्रश्वासमा समस्या देखिएपछि अस्पताल ल्याइएको थियो। अस्पताल पुर्याउन आएका उनका आफन्त 2 जना पुरुषलाई पनि आइसोलेसनमा राखिएको बताइएको छ। अहिलेसम्म दुवै विधिबाट 600 जनाको परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश भट्टले बताउनुभयो। रगत जाँच गऱ्यौँ कतिपयको, धेरै जस्तो जस्तै 425 जनाको चाहिँ हामीले स्वाब सङ्कलन गरेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट परीक्षण गर्दा उहाँहरू सबैको नतिजा नेगेटिभ आएको छ। त्यस्तै ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट मार्फत जाँच गरिएकाहरूको पनि सबैको नतिजा नेगेटिभ आइसकेको छ र हामीसँग पहिला कुल 517 जना जति क्वारेन्टाइनमा बस्नु भएको थियो। अब उहाँहरूको नतिजा नेगेटिभ आइसकेको र 14 दिन जति उहाँहरूले होम क्वारेन्टाइनमा क्वारेन्टाइनमा बसिसक्नु भएको भएर थप 7 दिनमा होम क्वारेन्टाइनमा बस्ने गरी हामीले उहाँहरूलाई डिस्चार्ज गरेका छौँ र आजको मितिसम्म हामी कहाँ 177 जना चाहिँ अहिले हामीसँग क्वारेन्टाइनमा बसिराख्नु भएको छ। त्यस्तै गरी हामी कहाँ 2 जना जिल्ला अस्पतालमा रहेको आइसोलेसन वार्डमा 2 जना चाहिँ भर्ना भएर राखेका थियौँ सुरुमा। उहाँहरूको नतिजा नेगेटिभ आएपछि डिस्चार्ज हुनुभएको छ भने अस्तिबाट हामीले थप 3 जना चाहिँ शङ्कास्पद लक्षण देखिएकाहरूलाई चाहिँ आइसोलेसनमा राखेर उहाँहरूको स्याम्पल चाहिँ धनगढीमा पठाएका छौँ। त्यसको नतिजा आइसोलेसनमा राखेका 3 जनाको थ्रोट स्वाब जाँचका लागि धनगढी पठाइएको छ। 3 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको समेत स्वास्थ्य कार्यालयले जनाएको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले वैशाख 7 गते आइतबार 35 अर्ब बराबरको विकास ऋणपत्र बिक्री गर्ने भएको छ। केन्द्रीय ब्याङ्कले सरकारले गर्ने विकास निर्माणका लागि आवश्यक रकम जुटाउनको लागि विकास ऋणपत्र जारी गर्न लागेको हो। केन्द्रीय ब्याङ्कले यस अघि गत चैत्र 27 गते पनि 30 अर्ब रुपैयाँ बराबरको 5 वर्षीय विकास ऋणपत्र बिक्री गरेको थियो। वैशाख 8 गते सोमबार निष्कासन हुने विकास ऋणपत्र 2071 घको अवधि 3 वर्ष रहेको छ। बोल कबोल प्रक्रियाबाट बिक्री हुने सो ऋणपत्र खरिदका लागि ब्याङ्क तथा वित्तीय संस्था, गैर ब्याङ्क वित्तीय संस्था, यस्तै बीमा कम्पनी, सङ्गठित संस्था तथा नेपाली नागरिकले नेपाल राष्ट्र ब्याङ्कको राष्ट्र ऋण व्यवस्थापन विभागमा आवेदन दिनुपर्नेछ। कीर्तिपुर नगरपालिकाले कीर्तिपुर विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई राहत सामग्री उपलब्ध गराएको छ। नगरपालिकाले शुक्रबार कीर्तिपुर विश्वविद्यालयमा करिब 500 विद्यार्थीलाई अत्यावश्यक खाद्य सामग्री उपलब्ध गराएको हो। कोरोना भाइरस कोभिड-19 को संक्रमण रोकथामका लागि देशभर लकडाउन गरिएपछि विद्यार्थीहरूलाई खाद्य सामग्री अभाव नहोस् भन्ने उद्देश्यले राहत वितरण गरिएको नगरपालिकाले जनाएको छ।
वा चाहिँ घर भएका किर्तिपुरका स्थानीय बासिन्दा नै किन नहोस् तर खानाबाट वञ्चित गराउने हाम्रो कार्यक्रमहरू चाहिँ सबैले खाद्यान्न विद्यार्थी साथीहरू यो ग्रुप वाइज रूपमा बसिरहेका कहीँ छन् भने हामी त्यहाँ दिइरहेका छौँ नि किर्तिपुर नगरपालिका वडा नम्बर 9मै पर्ने टाउन प्लानमा पनि हामीले एक लट चाहिँ विद्यार्थीहरूको करिब 200 जना जतिकोलाई राहत वितरण कार्यक्रम त्यहाँ सम्पन्न गरिसकेका छौँ। यही क्रममा हामी विद्यार्थीहरूसँग पनि निरन्तर रूपमा किर्तिपुर नगरपालिका छ भने यो कहीँ कतैबाट पनि हामी यो राहत वितरणमा पछि पर्ने छैनन् र हामी विद्यार्थीहरूलाई राहत वितरण गर्ने कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका प्राचार्य कृष्ण प्रसाद आचार्यले सबै विद्यार्थीहरूलाई राहत पुगोस् भन्ने उद्देश्यले नगरपालिकाको सहयोगमा राहत वितरण गरिएको बताउनुभयो। योजना हो र अब नगरपालिकाले पनि हामीलाई के गर्यो भने विद्यार्थीलाई दिँदाखेरि सन्दर्भमा सहयोग गरेर यो तरिकाले जानुहोस् यसरी सजिलो हुन्छ। अब नगरपालिकाले मात्रै काम गर्ने भन्दा त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूलाई वितरण गर्दा हामी सहयोग गर्छौँ त्यहाँबाट वितरण गर्छौँ र यसरी भन्ने कुरा। किर्तिपुर नगरपालिकामा बसोबास गर्ने जुनसुकै विद्यालय तथा क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीहरूलाई समस्या भए खाद्यान्न उपलब्ध गराउने नीति लिएकाले समस्या भए सम्पर्क गर्न नगरपालिकाले आग्रह समेत गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण 210 राष्ट्र प्रभावित भएका छन्। कोभिड-19बाट मृत्यु हुने र संक्रमितको संख्या लगातार बढिरहेको छ भने निको हुनेको संख्या पनि त्यतिकै मात्रामा रहेको छ। कोरोना भाइरसबाट संक्रमित भएका मध्ये 5,57,000 भन्दा बढी निको भइसकेका छन्। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 22 लाख पुगेको छ। यस्तै कोरोना संक्रमणबाट 1,47,000 बढीको मृत्यु भएको छ। यता संक्रमितको संख्या उच्च रहेको अमेरिकाले भने विभिन्न 3 चरणमा गरी प्रतिबन्ध फुकाउने तयारी गरेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। देशभर 24,000 बढीको कोरोना परीक्षण। पछिल्लो 24 घण्टामा नयाँ संक्रमित देखा नपरेको सरकारको पुष्टि। 4,000 भन्दा धेरै क्वारेन्टिनमा, 90 जना आइसोलेसनमा। देश लकडाउनका कारण मानिस मात्र नभई पशुपक्षी समेत मारमा। मानिसहरू घरभित्रै बस्न थालेपछि छाडा पशु चौपाया खान नपाएर भोकभोकै मर्ने अवस्थामा। कोरोना संक्रमित बढीसँगै लकडाउनमा थप कडाई। चोक चोकमा प्रहरी परिचालन। अनावश्यक रूपमा घर बाहिर ननिस्कन सरकारको अपिल। नेपाल राष्ट्र बैंकले 35 अर्ब बराबरको विकास ऋणपत्र बिक्री गर्ने। ऋणपत्रको अवधि 3 वर्ष रहने। ब्याज दर भने बोल कबोलको माध्यमबाट निर्धारण गरी। र कोभिड-19 का कारण ज्यान गुमाउनेको संख्या 1,47,000 भन्दा बढी। संक्रमितको संख्या 22 लाख। चरणबद्ध रूपमा प्रतिबन्ध हटाउने अमेरिकाको तयारी। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।